आज मात्रै ठुलो संख्यामा कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यो नर्मल्ली हामी कहाँ चाहिँ 15 दिन कटेपछि हामीले यहाँ राखेको बिरामीहरूको नर्मल्ली सब कलेक्सन गरेका छौँ र सामान्यतया चाहिँ 20 दिनको हारिमा पुगेपछि नेगेटिभ आउने दर चाहिँ बढेको पनि छ। समुदायमा कोरोना छिरेको हो कि भन्ने आशंका पनि भएको छ। पाँचजना प्रहरी गैंडाकोटमा कोरोना संक्रमित देखिए, थप अलिक त्रास भने गैंडाकोटवासीसँगै जिल्लावासीमा परेको छ। हजुर आउनु अगाडि नै डान्स त पुरै भयो, आज फेरि एकदम राम्रो ग्राउन्ड डान्स भयो है राष्ट्रिय गानमा। दर्शक महानुभव, यतिखेर आज पनि म सामुदायिक प्राकृतिक चिकित्सालयमा आइपुगेको छु। जिल्लाको यो आइसोलेसनमा 200 भन्दा बढी कोरोना संक्रमितहरू थिए र बिस्तारै निको भइरहेका छन् र आज मात्रै ठुलो संख्यामा कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। भर्खर मात्र तपाईँलाई देखायौँ दृश्य, ब्याकग्राउन्डमा हेर्नुहुन्छ अहिले निकै खुसीका साथ आठै पालिकाका कोरोना संक्रमितहरू घर जाने क्रम बढिरहेको छ। यसै सन्दर्भमा 298 जना जिल्लामा संक्रमित भइरहँदाखेरि अहिले अन्य बाहेकको अवस्था कस्तो रहेको छ र परीक्षणको दायरा कहाँसम्म पुर्याइएको छ, कतिको छिटो गरिएको छ, समुदायमा कोरोना छिरेको हो कि भन्ने आशंका पनि भएको छ। पाँचजना प्रहरी गैंडाकोटमा कोरोना संक्रमित देखिए, थप अलिक त्रास भने गैंडाकोटवासीसँगै जिल्लावासीमा परेको छ। यतिखेर मसँग स्वास्थ्य कार्यालय नरवासी पूर्वका प्रमुख केशव चापगाई हुनुहुन्छ, विस्तृतमा जानकारी लिने प्रयासमा छु। सरलाई स्वागत छ मेरो नरवासी। धन्यवाद। अब यतिखेर तपाईँसँग विशेष गरी मैले धेरैसँग कुराकानी गर्दै गर्दा ठ्याक्कै केही कुरा लिन चाहन्छु मैले। सुरुवातमा चाहिँ यहाँको विषय कुराकानी गरौँ। आज 63 जना एकै पटक घर जाँदाखेरि खुसीको कुरा त्यो भएको छ, अब 100 जना पनि छैनन् होइन, 78 जना जहाँसम्म लाग्छ। यो कसरी सम्भव, यति चाँडै पठाउन सम्भव, एउटा के चिजले भयो सर? एउटा कुरा त हामी कहाँको बिरामीहरू सामान्यतया चाहिँ लक्षण नदेखेको सङ्ख्याहरू चाहिँ धेरै भयो होइन, प्रायः गरेर एसिम्प्टोमेटिक हुनुभयो। त्यसपछि अब यहाँ गर्दाखेरि चाहिँ यहाँको मनोसामाजिक वातावरण, यहाँको खानपिनदेखि, यहाँको उपचारदेखि हरेक कुराले, अनि अब अलिकति आत्मबल बढ्ने, इम्युनिटी पावर बढ्ने, त्यो धेरै कुराले प्रभाव पार्छ र मान्छेहरूमा पनि यहाँ बसिन्जेल मलाई रोग लाग्दैन अथवा ढुक्क हुन्छ, मलाई चा अब कुनै पनि अवस्थाको चाहिँ सिरियस अवस्था आउँदैन भन्ने एउटा चाहिँ त्यो भएपछि ढुक्क हुँदो रहेछ होइन। र सँगसँगै अर्को चाहिँ ड्युरेसन पनि हो। नर्मल्ली हामी कहाँ चाहिँ 15 दिन कटेपछि हामीले यहाँ राखेको बिरामीहरूको नर्मल्ली सब कलेक्सन गरेका छौँ र सामान्यतया चाहिँ 20 दिनको हारिमा पुगेपछि नेगेटिभ आउने दर चाहिँ बढेको पनि छ र कोही कोहीको 52-53 दिनमा नि पोजिटिभ आएको छ। तर नर्मल्ली 20 दिनदेखि 25-30 दिनमा धेरैको चाहिँ आएको छ। त्यसले गर्दा यो समग्र चाहिँ उपचारदेखि यहाँको सबै कुराले गर्दा यो चाहिँ राम्रो प्रभाव परेछ। त्यसले गर्दा हामीले चाहिँ छिटो धेरै बिरामीलाई डिस्चार्ज गर्न सफल भएको छौँ। ओके, अब यसरी कोरोना संक्रमितहरू बढ्नेको सङ्ख्या चाहिँ एकदम कम भयो होइन, फाटाफुटो देखिरहेको छ, तर निको हुनेको सङ्ख्या बढ्यो। अब यही हिसाबमा जाने हो भने यो महिनामा जहाँसम्म लाग्छ जिल्लाका कोरोना संक्रमितहरू निको हुन्छन् कि भन्ने एउटा आश गरौँ। यति भन्दै गर्दा हामीले अब चाहिँ परीक्षण गर्न कति बाँकी छन्, क्वारेन्टाइनमा चाहिँ कति छन् सर? अब क्वारेन्टाइनमा हिजोसम्म करिब 350 जनाको हाराहारीमा क्वारेन्टाइनमा बाँकी हुनुहुन्छ। त्यो मध्ये नै अब लगभग हाम्रो क्वारेन्टाइनको प्लस बाहिर गएर 300 भन्दा बढी सबहरू चाहिँ कलेक्सन भएर बाहिर ल्याबमा छ होइन। त्यसले गर्दा अलिकति पछिल्लो चरणमा आउने लगभग 100 जना जतिको अनुमानित त्यो बाँकी हो कि जस्तो लाग्छ मलाई। त्यसले गर्दा हामी कहाँ अब बाहिर सब कलेक्सन गर्न पनि खासै उल्लेख्य सङ्ख्या छैन। र अर्को चाहिँ अब क्वारेन्टाइनको सम्पर्कमा आउने व्यक्तिहरू, त्यस्तै अलिकति बढी एक्सपोजर हुने व्यक्तिहरूको नि सब सङ्कलन गर्ने, परीक्षण गर्ने काम भइरहेको छ र त्यसमा पनि खासै पोजिटिभहरू त्यति आउनु भएको छैन। त्यसले गर्दा समग्र अवस्था अलिकति सामान्य नै छ होइन। जस्तै यहीँ पनि हामीले अस्ति अब 53 जनाको यही आइसोलेसनमै बस्ने बाहेक पनि शङ्कास्पद व्यक्तिहरूको चाहिँ सब तानेर 53 जनाको पठाउँ, त्यसमा लगभग सबैको नेगेटिभ आयो। त्यसले गर्दा अब बाहिर समुदायमा चाहिँ त्यस्तो किसिमको डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था चाहिँ छैन। तर अब गैँडाकोटमा अलिकति सुरक्षाकर्मी 5 जनामा देखेको कारणले अब समुदायमा गयो कि भन्ने आशंका हो। त्यही पनि अब त्यहाँको सहको रिपोर्ट आएपछि अझ भन्न सकिन्छ। र अब त्यहाँ चाहिँ बाहिरबाट आउने व्यक्तिहरू प्रहरी कार्यालय गैँडाकोटमा राखेर त्यसपछि उहाँहरूलाई विभिन्न पालिकामा पठाउने क्रममा त्यहीँबाट सर्यो कि भन्ने अनुमान पनि छ होइन। त्यसले गर्दा अब थप समुदायमा गएको नगएको अनि अरू प्रहरीमा छ कि छैन भन्ने कुरा चाहिँ त्यो रिपोर्ट पनि आएपछि प्रश्न पनि भएकोले अब नलपरासी पूर्वमा बस्ने सबै बासिन्दाहरू डराउनु पर्ने अवस्था केही पनि छैन। र अब अलिकति आफू सुरक्षित भएर सामान्य जीवनयापन गर्नको लागि चाहिँ अब त्यति अप्ठ्यारो मान्नु परेन। तर अब भिडभाडमा जानको बेलामा अलिक टाढै बस्ने, मास्क लगाउने, हात बारम्बार धुने, यो चाहिँ
अब निरन्तर रूपमा चाहिँ एकदम गर्न जरुरी नै छ। म देवीन्दु नगरपालिकाको एकजना स्वास्थ्यकर्मी महिला स्वास्थ्यकर्मीमा जसरी देखियो त्यस पछाडि फेरि पाँचजना यो छजना चाहिँ भनौँ न ट्राभल हिस्ट्री पनि छैन उहाँहरूको यहीँ बसिरहनु भएको छ भने चाहिँ कोरोना अन्य कोरोना सङ्क्रमितबाटै सर्यो जहाँसम्म लाग्छ होइन यो पोजिटिभ देखिने बित्तिकै अहिलेसम्म स्वाब सङ्कलन गरेको पनि धेरै भयो होला हामीले प्रत्यक्ष गैँडाकोटमै पुग्दाखेरि इलाका प्रहरी कार्यालय सिल गरेर गरिरहँदाखेरि अहिलेसम्म पनि परीक्षणको नतिजा चाहिँ नआउनुको कारण के छ अलिक ढिलो भएन यो अब यो परीक्षणको नतिजा चाहिँ ढिलो चाँडो भन्ने कुरा चाहिँ विभिन्न कुराले असर गर्छ होइन जस्तो अब गैँडाकोटको हाम्रो हेटौँडामा गएको छ अनि सामान्यतः एक दुई दिनमा आउनु पनि तर अहिले चाहिँ यो बाढी परिले गर्दा अब धेरै ठाउँको बाटो ब्लक भएकोले त्यो परीक्षण गर्नको लागि आवश्यक सामग्रीहरू काठमाडौँबाट ढुवाने गर्न गाह्रो भएकोले अलिकति रिपोर्ट ढिलो आउँछ भन्ने खबर पनि भएको छ र अनि अरू थप सबमा पनि कहाँ पठाउने भन्दाखेरि अब भरतपुरमा पनि त्यस्तै खालको समस्या र हेटौँडा पनि भएकोले अलिकति पछिल्लो चरणमा पोखरा पठाउने कि भन्ने सोचाइ पनि छ। अब यो बाटोघाटो काठमाडौँबाट आउनेमा धेरै बन्द भएकोले अब यहाँको बाहिर भ्यालीभन्दा बाहिरको ल्याबमा अलिकति किटहरूको चाहिँ अलिकति अभाव भएर अलिकति रिपोर्ट आउनु ढिलो भएको छ र एक दुई दिनमा सायद गैँडाकोटको अनि काउसेदेखि पनि होला अलिकति ठुलो भोल्युम भनेको गैँडाकोट काउसेदेखि छ त्यसमा पनि अब पोजिटिभको सङ्ख्या चाहिँ आएन भने अनि हामी कहाँ चाहिँ अब खासै थपिने मान्छे छैन तर दुई चारजना कहिलेकाहीँ थपिने स्वाभाविकै हुन्छ किन धेरै सङ्ख्या छ तर अब पहिलाको जस्तो धेरै आउने सम्भावना चाहिँ छैन जस्तो लाग्छ मलाई अझै। यदि कुरामा प्रहरी को जुन जो भनौँ न सञ्जालसँग हामीले परीक्षण गरियो त्यहाँनिरबाट कसैकोमा फेरि पनि पोजिटिभ देखियो भने एउटा समुदायमा नै फैलिएछ अब थप सतर्क हुनु पऱ्यो भन्ने एउटा कुरा आयो होइन ती बाहेक भनौँ न त्यसरी देखिएका बाहेक अन्य कुनै आशंकामा हामीले परीक्षण गरेका छौँ र समुदायका कुनै व्यक्तिहरूसँग अब यसमा यसो अब सामान्यतया चाहिँ नि समुदायमा गइकन भन्ने कुरा पहिला चाहिँ पहिलो एक्सपोजरको हुन्छ दोस्रो एक्सपोजरको भन्ने हिसाबले जानुपर्छ होइन सबै घर घरमा गएर व्यक्तिहरूको परीक्षण गर्न जरुरी पनि छैन त्यो गर्दा हामीले चाहिँ सबभन्दा पहिलो एक्सपोजर स्वास्थ्यकर्मी सुरक्षाकर्मी र फिल्डमा गएर खटिने अब यो सञ्चार माध्यमका साथीहरू लगायत अरूलाई क्वारेन्टाइनमै सहयोग गर्ने आइसोलेसनमा काम गर्नेहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेको अनि कतिपय पत्रकारज्यूहरूले पनि जसक्नु भएको छ होइन अनि स्वास्थ्यकर्मीहरूको पनि परीक्षण भइरहेछ धेरैको भएको छ र तीमध्ये अब एकजना मध्यबिन्दु नगरपालिकाको स्वास्थ्यकर्मी देख्यो तर अब क्वारेन्टाइनबाट सर्यो कि भन्ने लाग्छ उहाँको घर परिवार लाग्यो त उहाँको सम्पर्कमा आएको अरू कसैमा पनि देखेन सबैको नेगेटिभ आयो त्यसले गर्दा पनि अब उहाँले अरूलाई सार्न सक्नु भएन उहाँमा चाहिँ क्वारेन्टाइनमा अथवा कहीँ जाँदाखेरि आयो कि भन्ने हाम्रो चाहिँ आशंका भयो एउटा र अब प्रहरीहरूको हकमा पनि अब ती प्रहरीहरूबाट अन्त सर्यो कि सरेन भन्नेमा चाहिँ अदालतको र सरकारी वकिल कार्यालयमा उहाँको सम्पर्कमा आएकोहरूको परीक्षण गर्दा सबैको नेगेटिभ आयो होइन त्यसले गर्दा अब अन्त गएन भने पनि अब प्रहरीभित्रै पनि अरू छ कि छैन भन्ने चाहिँ गैँडाकोटको रिपोर्ट आएपछि थाहा हुन्छ त्यसले गर्दा अब सर्न चाहिँ बिरामीबाट पक्कै सर्छ तर हाम्रो जिल्लाभित्र नै आएको बिरामीबाट चाहिँ सरेको भनेर देखिएको चाहिँ छजना मात्र भयो तर त्यो चाहिँ क्वारेन्टाइनबाट अथवा चाहिँ होल्डिङ सेन्टर भनेर चाहिँ बाहिरबाट मान्छे आउने बित्तिकै प्रहरी कार्यालयमा केही समय राखेर अनि सम्बन्धित पालिकामाको क्वारेन्टाइनमा पठाउने गरिएको छ त्यो क्रममा चाहिँ सर्ने सम्भावना भएकोले अब सम्भावना चाहिँ त्यो हुनसक्छ र अरू चाहिँ अब रिपोर्ट नआएकन यत्तिकै भन्न चाहिँ अप्ठ्यारो हुन्छ। पक्कै पनि दर्शक महानुभाव तपाईँ नवलप्रासी अथवा चितवन अथवा बुटवल छिमेकी आसपास अथवा नेपालभरिबाट हेर्दै हुनुहुन्छ भने पनि कोरोना सङ्क्रमणको संख्या विश्वभरि बढिरहँदाखेरि पनि डर भने अलिक कम भइरहेको हो कि आम मानिसमा खुलेआम हिँडिरहने मास्क नलागेको देखिन्छ आजबाट झन् लकडाउन खुकुलो अथवा पूर्णरूपमा अन्त्य नै भइसकेको छ केही कुराहरूमा प्रतिबन्ध लगाए पनि केशव चापागाई जो स्वास्थ्य कार्यालयको स्वास्थ्य प्रमुख पनि हुनुहुन्छ उहाँले केही कुरा भनिहाल्नुभयो स्वास्थ्य सामग्री अनिवार्य रूपमा लगाउनु पर्नेछ अप्नाउनु पर्नेछ बाहिर हिँड्दा पनि यति भन्दै गर्दा एउटा जिल्ला भित्रको चाहिँ कतिको देख्छौँ अहिले चाहिँ जस्तो मास्क नलाए प्रहरीले कारवाही गर्ने विभिन्न सिडिओ कार्यालयबाट पनि एउटा विज्ञप्ति आइरहेको छ तर पनि त्यस पछाडि प्रहरीले फलो नगरे हो कि तपाईँहरूको स्वास्थ्य कार्यालयबाट के नोजी जान्छ मास्क लगाउँदैमा मास्क लगाउनै पर्ने कि अथवा नजिक हुँदाखेरि मात्रै मास्क लगाउने कि केही आधिकारिक भन्नुहोस्। अब मास्कको चाहिँ सामान्यतः हेऱ्यो भने बिरामीको सामान्यतया डेढ मिटरसम्मको नजिक भयो भने मास्क असाध्यै जरुरी र टाढा भयो भने त्यस्तो लाउनु पर्छ भन्ने छैन तै पनि अब नजिक हुँदा लगाउने टाढा हुँदा नलगाउने भन्दा अलिकति कन्फ्युजन हुने के गर्ने भन्ने भएकोले जतिखेर पनि यतिखेर लगायो भने अनि मान्छेलाई चाहिँ कतिखेर खोल्ने गर्ने गर्नु परेन त्यसले गर्दा मास्क चाहिँ लगाउन जरुरी छ। अर्को चाहिँ व्यक्तिगत सर्टिफाई कुराहरू यसमा यसै आइहाल्छ होइन र अर्को चाहिँ अब लकडाउन खुल्यो गाडी खुल्यो बजार खुल्यो भन्दैमा रोग चाहिँ खुलेको छैन त्यसले गर्दा रोग चाहिँ अब जतिखेर नि सर्न सक्ने भएकोले अब त्यस्तो ठाउँहरूमा आफू कसरी सतर्क रहने भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा भर पर्ने भएकोले हरेक व्यक्ति सरकारले खोल्यो भन्दैमा रोग सिद्धियो भन्न मिलेन तर अझै पनि सतर्क हुन जरुरी छ किनभने चाडबाड नजिक आएको छ अझै पनि बाहिरबाट आउने व्यक्तिहरू चाडबाडको बेलामा धेरै आउने क्रम हुन्छ
चाडबाडको बेलामा फेरि अस्पतालहरू पनि धेरै जसो चाहिँ नै अब कम मात्रामा चल्छन् होइन, धेरै जसो बिदा हुन्छ, हाम्रो स्वास्थ्य संस्थाहरू पनि पेरिफेरीको बिदा हुन्छन्, त्यसले गर्दा त्यतिखेर रोग फैलियो भने अझ बढी जोखिम हुनसक्छ। त्यसले गर्दा सबै अझ सचेत हुनुपर्ने भनेको यतिखेर सबै संस्थाहरू, सरकारी कार्यालयहरू, स्वास्थ्य संस्था खुलेको बेलामा भन्दा पनि चाडबाडको बेलामा कसैलाई रोग नलागोस् नसरोस् भनेर अझ बढी व्यक्तिगत सुरक्षाको उपायहरू चाहिँ अप्नाउनुपर्छ र बाहिरबाट आएको व्यक्तिहरूलाई घरमा पनि छुट्टै राख्ने होइन, अनि केही लक्षणहरू देख्यो भने तुरन्त अस्पताल लाने, यो चाहिँ गऱ्यो भने अझै पनि जान पाउँदैन र अनि जुन हामीले चाहिँ दसैँ तिहारमा अझ अलिकति केही सङ्ख्यामा देखिन्छ कि भनेर अनुमान गरेका छौँ, त्यो चाहिँ देखिएन भने त्यसपछि बल्ल हामी ढुक्क हुने अवस्थामा चाहिँ पुग्छौँ। समय दिनुभयो, थ्याङ्क यू सो मच। र अहिले यतिखेर नेपालभरिको कुराकानी गर्ने हो भने जिल्ला जिल्लामा स्वास्थ्य कार्यालय सबैभन्दा बढी व्यस्त, सबैभन्दा बढी तनावमा भनौँ भने त्यहाँका तपाईँ जस्तै प्रमुख होस् अथवा कुनै पनि कर्मचारी हुनु निकै नै तनावमा, किनकि काम बढेको बढै छ, कोरोना चाँडै नै निको होस्, जिल्लामा 298 छन्, सकेसम्म योभन्दा बढी बढ्दै नबढुन् शुभकामना। र मेरो nawalpasi.com पनि हरेक समय समयमा कोरोना विशेष रिपोर्ट होस् अथवा अन्य सामग्री प्रसारण गरिरहेका छौँ। समयका लागि धेरै धन्यवाद। हस् धन्यवाद। अब यहाँहरूलाई पनि यो मेसेज पुऱ्याउन सहयोग गर्नुभएकोमा म स्वास्थ्य कार्यालयतर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार। त्यस्तै रामकुमार श्रेष्ठ हुनुहुन्छ, हाम्रो सगरमाथा टेलिभिजनको संवाददाता हुनुहुन्छ, उहाँको हातबाट सरोज सुनारलाई हामीलाई त्यस्तै।